बिरालो ट्रेन्ड सुरुभन्दा पनि मान्छेहरूमा जुन पशुपन्छी पाल्ने पेट एनिमल राख्ने सोख बढ्यो, तर सोख बढ्दा बढ्दै मान्छेसँग टाइम त छैन धेरै, सबै आफ्नै काममा व्यस्त हुनुहुन्छ, सोख छ तर पुरा गर्नलाई टाइम छैन। जस्तै कुकुर पाल्नुहुन्छ, अरू पशुपन्छी पाल्नुहुन्छ, धेरै टाइम दिनुपर्छ। बिरालो चाहिँ आफैमा एउटा इन्डिपेन्डेन्ट पेट हो, उसलाई त्यति धेरै कुकुरको जस्तो कम्पनी चाहिँदैन मान्छेबाट। कुनै पनि पेट एनिमल हामीले ल्याउँदाखेरि चाहिँ हामीले ब्लड लाइन हेर्छौँ, ब्लड लाइन तपाईँको कसरी मेन्टेन छ, कुन पेडिग्रीबाट आएको छ, कसरी मेन्टेन ब्रिडिङ भएको छ, ब्रिडिङ प्रपर ब्रिडिङ भएको ब्लड लाइन मेन्टेन गरेको बिरालो आज पनि हामीलाई 6-7 लाख पर्ने बिरालो पनि पाइन्छ। तर नेपालको कन्टेक्स्टमा हामीले त्यति धेरै हाल्न नसक्ने भएको भएर हामीले चाहिँ नन सर्टिफाइड ब्रिडबाटै लिएर आउँछौँ, जसको चाहिँ पेडिग्री सर्टिफिकेसन प्योर ब्रिड हुन्छ 100%, त्यसमा कुनै डाउट छैन। तर हामीले पेडिग्री सर्टिफिकेसन त्यस्तो यिनीहरूको लाइनेज के हो, यिनीहरूको जुन फ्यामिली ट्री के हो, त्यस्तो सर्टिफाइड नभएको बिरालो ल्याउँछ प्राइस रेन्जको कारणले। अहिले बिरालो नेपालमा पनि उत्पादन हुन थाल्छ, चाहिँ विशेष गरी यो पर्सियन क्याटमा पनि डिफ्रेन्ट हुन्छ, तर स्पेसल पर्सियन क्याट भनेर जुन हामीले रेगुलर मार्केटमा देख्छौँ त्यो चाहिँ नेपालमा पनि उत्पादन हुन सुरु भइसकेको छ। लगभग त डिमान्ड धेरै छ, अब भने मेरो अब भर पेटमा छ बच्चा, पहिला बुकिङ हुन्छ, प्री बुकिङ गरिदिन्छ। अस्ति 2 माउले 14 बच्चा पाल्यो, सबै भयो, पहिला नै जस बच्चा अब आउनु अगाडि नै बुकिङ हुन्छ क्या। यो बिरालो पनि बुकिङ भयो, ऊ त्यो भाइहरू लिन आउनु लाग्यो, खास प्राय पहिल्यै बुकिङ लिएर मात्रै बिड गर्छ। अब जसै गरेर पहिला त अब बिरालोलाई एकदम बाटो काट्यो भने एकदम नराम्रो हुन्छ भन्ने एउटा सोचहरू थियो, जुन बिरालोलाई चाहिँ पेटमा गनिँदैन थियो नेपालमा, होइन। सो त्यो चिजहरू एकदम चेन्ज भएको छ, मान्छेहरूले बिरालोको रियल लाइक स्पेसिसलाई अलिक बुझेर घरमा राख्दाखेरि पनि राम्रो हो, यो चाहिँ अब हाम्रो एकदम ब्याड कन्सेप्ट मात्र रहेछ होइन भनेर जस अब अहिले चाहिँ डिमान्ड पनि राम्रो छ भन्नुपर्छ कि अब बढेकै छ भनेर चाहिँ। हिमालखबर.com नेपालको विश्वसनीय डिजिटल पत्रिका।